प्रचण्ड ठुलो मान्छे केही पनि होइनन्, केही ठुलो मान्छे होइनन् कि प्रचण्ड। सिम्पल ढिकुर पोखरीबाट चितवन आए, रामपुर क्याम्पस पढे, बिएससी गरे। नेपालको सत्तालाई कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा डिजाइन गर्ने मान्छे या बनाउने मान्छेसँग प्रतिस्पर्धा गर्न सक्छु जस्तो लाग्छ। प्रचण्डले घरको सम्पत्ति ल्याएर हाल्ने होइन क्या त्यहाँ। प्रचण्डलाई चितवन जाने फुर्सदै छैन। कहिलेकाहीँ 1-2 दिन हेलिकप्टर चढेर गएर हुन्छ भने। यो परिस्थितिमा प्रचण्डलाई भोट नहालेर तपाईँलाई किन हाल्ने? उहाँ केन्द्रमा बसेर केन्द्रको राजनीति गर्ने, उहाँ राजनेता हो कि। क्षेत्रमा गएर 3 नम्बर क्षेत्रको जनताको आवाज सुन्ने उहाँलाई फुर्सदै छैन क्या सर। पुलमा अहिलेसम्म 2 वर्ष प्रधानमन्त्री भएको मान्छेले पुल बनाइदिनु पर्दैन? बोर्डर छ नजिकै, इन्डियनहरूले पेले गर्छन्, त्यहाँका जनताको आवाज सुनिदिनु पर्दैन? खोइ त गरे। तपाईँले सिम्पल प्रचण्डको घर जानुभयो भने भेट्नै पाउनुहुन्न। पाउनुहुन्छ? एउटा सिम्पल जनताले भेट्न पाउनुहुन्छ? पाउनु। भेट्नै नपाउने नि नेता हुन्छ क्या? नेता होइन, उहाँ राजनेता हो। नेताहरूको पनि नेता। रामकुमार झाँक्री राम्रै मान्छे हो भन्ने सबैको नजरमा छ नि। तर अब दलको भयो कि रामकुमार झाँक्री राम्रो काम गरेर मात्र पुगेन कि, उसलाई दलको के छ भने भागभन्डा मिलाउँछ नि त। लौनु त हामी शेरबहादुरको डडेलदोला र राम्रो गरेको सुन्न पाऊँ न सर। आज पनि शेरबहादुरको देउबाको एरियामा चप्पल छैन खुट्टामा मान्छेहरूको। प्रधानमन्त्री हुँदैमा विकास हुँदैन कि सर। हाम्रो सोचै गलत भयो क्या त्यो। रिसले काङ्ग्रेसले एमालेलाई भोट हाल्दै रहेछन्। त्यस कारणले म एमाले ठुला कुरा नगरे पनि हुन्छ क्या त्यहाँ। उहाँले स्वतन्त्र पार्टी गर्ने बित्तिकै हामीलाई मान्छेले के भन्यो भने त रवि लामिछानेको पार्टीको हो भनेर भने। हामी अब के रवि लामिछानेको पार्टीमा जानुपर्ने हो? हामीकोमा सबै पार्टीको विधान हेर्नुहोस्। रविन्द्र मिश्रले आफूलाई वैकल्पिक शक्ति भने, त्यसपछि आएर हाम्रो रमेश खरेलले वैकल्पिक शक्ति भने, स्वागत नेपालले वाट के हो त्यो? वर्तमान समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न र संसदीय चुनावमा जुन किसिमले स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारहरूले केही स्थानमा विजय हासिल गरिसकेपछि संसदीय चुनावमा विभिन्न क्षेत्रहरूमा स्वतन्त्र हिसाबमा उम्मेदवारी दिनेहरूको जुन लहर चलिरहेछ, यो विषयमा नै कुराकानी गर्न चितवन क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दिन्छु भनेर आफ्नो एउटा अभियान चलाइरहनु भएका धर्मेन्द्र राज सापकोटाजीसँग छौँ हामी। स्वागत छ हजुरलाई सूत्र टिभीमा। नमस्ते। तपाईँ चितवनको क्षेत्र नम्बर 3बाट स्वतन्त्र हिसाबले उम्मेदवारी दिन्छु संसदीय चुनावमा भनिरहनु भएको छ र त्यो क्षेत्र प्रचण्डले योभन्दा अघिल्लो चुनावमा विजय हासिल गरेको क्षेत्र हो र त्यो क्षेत्रमा उम्मेदवारी दिँदै गर्दा एउटा हिसाबले हेर्ने भने देश आज जो किङ मेकर भनिन्छ अहिलेको सत्तासीन राजनीतिमा लगभग 8-10 वर्षको अन्तरालमा हेर्ने हो भने नेपालको सत्तालाई कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा डिजाइन गर्ने मान्छे या बनाउने मान्छेसँग प्रतिस्पर्धा गर्न सक्छु जस्तो लाग्छ। सक्छु भनेरै आएको हो। तपाईँले के गर्नुहुन्छ भने दलीय राजनीतिमा प्रचण्डले किङ मेकर हुन्, त्यो एक्सेप्टेड। सबैले अहिले मैले माने पनि नमाने पनि प्रचण्ड किङ मेकरै हुन् र कोहीको भनाइमा राजनेता पनि हुन्। तर सधैँ लहर एउटै हुन्छ भन्ने त छैन। जब उहाँले माओवादी जनआन्दोलनको विद्रोह सुरु गर्नुभएको थियो त्यो बेला उहाँसँग त पनि त्यही 10-15 जनाबाट त सुरु गर्नुभएको। उहाँले विशाल माओवादी जनआन्दोलन त सुरु गर्नुभयो। त्यस कारणले प्रचण्ड भनेको रिभोल्युसन हो, त्यो कुरा हामी मान्छौँ, एक्सेप्ट गर्छौँ। तर रिभोल्युसन अरूले गर्नै हुन्न भन्ने चाहिँ किन छ र? फेरि हामीले रिभोल्युसन गर्दा चाहिँ के हुन्छ? हामी प्रचण्डको विरुद्ध रिभोल्युसन गर्दा चाहिँ के हुन्छ? उहाँको विरुद्धै भन्न पऱ्यो न। हामी पनि प्रचण्ड हौँ, हामी पनि रिभोल्युसन हौँ, त्यो भनाइ हो मेरो चाहिँ। विशेष गरी चितवनमा चाहिँ जुन हिसाबले प्रचण्डले आफ्नो क्षेत्र फेरि पनि बनाइराख्नुलाई आफ्नो छोरीलाई महानगरपालिकामा दोहोऱ्याउनुको कारण त्यो पनि हुनसक्छ र त्यो हिसाबले महानगरपालिकामा नि धेरै मतअन्तरले जसरी उहाँकी छोरीले विजय हासिल गर्नुभयो त्यो विजयलाई हेर्दाखेरि प्रचण्डले संसदीय चुनावमा नि त्यो क्षेत्रमा जित्ने आधार एक किसिमले देखिन्छ। तपाईँको त्यस्तो आधार के देखाउनुहुन्छ? हेर्नुहोस्, मेरो आधार भनेको जनताको विश्वास मात्रै हो। बुझ्नु भएन? मैले सरकारी बजेट लगेर खर्च गरेको, सरकारी बजेटले पुल निर्माण गरेको केही पनि होइन। म भनेको एउटा आवाज हो। मेरो स्ट्रेन्थ भने कि मैले त्यहाँको एरियाको आवाजलाई प्रतिनिधित्व गर्न जुन कुराहरू उठाउँछु मेरो स्ट्रेन्थै त्यही हो। मैले त्यहाँको जनताको जुन सिम्पल कुराहरू छन्, धेरै ठुला कुरा किन गर्नु पर्यो? ठुला सिङ्गापुर पनि बनाउनु परेको छैन, अमेरिका पनि बनाउनु परेको छैन। सिम्पल त्यहाँको मानिसहरूको जीवन स्तर स्ट्यान्डर्ड बनाउनु छ हो। त्यहाँका हरेक युवालाई इन्टरप्रेनरसिप डेभलप गर्नु छ, आत्मनिर्भर बनाउनु छ हो। त्यसपछि त्यो क्षेत्रमा जङ्गली जनावरबाट पीडित मानिसहरूको एउटा किसिमको सल्युसन खोज्नु छ र वर्षौँदेखि
रहेको बाँदरमुढी घटनाका पीडितलाई न्याय दिनु छ। 3-4वटा कुरामा मात्रै फोकस हुन्छु। मलाई ठुलो राजनीति केही गर्नु छैन। मेरो विद्रोह भनेको विचारको विद्रोह हो। म आफै विचारको विद्रोह भएको हुनाले मलाई प्रचण्डले यो गर्यो, शेरबहादुरले त्यो गर्यो, उसले त्यो गर्यो भन्नुसँग केही सरोकार छैन। विशेष गरी चितवन क्षेत्र नम्बर 3 का जनताले प्रचण्ड भनेको भावी प्रधानमन्त्री या जति बेला पनि प्रधानमन्त्री हुन सक्ने व्यक्तिलाई चुनावमा उम्मेदवार या भोट नदिएर एउटा सामान्य मान्छे जो चाहिँ स्वतन्त्र हिसाबमा उठ्छु भनिरहेछ, जबकि ऊ पार्लियामेन्टमा गएर पनि त्यति साह्रो स्वतन्त्र उम्मेदवारहरू गएर त्यो किसिमले चेन्ज गर्न या हस्तक्षेप गर्न सक्ने अवस्था आउँछ या आउँदैन त्यो पनि दोधारमै छ। यो परिस्थितिमा प्रचण्डलाई भोट नहालेर तपाईँलाई किन हाल्ने? म तपाईँलाई यही भन्छु, यदि प्रधानमन्त्री हुने मान्छेले विकास गर्छ भने प्रचण्डलाई लगेर बाजुरामा विकास लगिदिउँ न। हामीलाई चितवनको भन्दा बाजुराको बढी विकास चाहिएको छ नि त। तपाईँले शेरबहादुर देउवाको गएर डडेलधुरा हेर्नुहोस् न त। शेरबहादुर देउवाको डडेलधुरामा विकास छ त? प्रधानमन्त्री अहिले पनि हालका प्रधानमन्त्री हुन्। प्रधानमन्त्री हुनैमा विकास हुने भए डडेलधुरामा विकास हुन्थेन भनेको। खोइ नेपाली जनताले बुझेका, खोइ मान्छेले बुझेका भनेको। शेरबहादुर देउवालाई डडेलधुरा जाने नि फुर्सद छैन, प्रचण्डलाई चितवन जाने फुर्सदै छैन। कहिलेकाहीँ 1-2 दिन हेलिकप्टर चढेर गएर हुन्छ भने त्यहाँको जनताको हरेक दिन आवाज हुन्छ, हरेक दिन समस्या हुन्छन्। त्यो जनताका समस्या यी क्षेत्रीय राजनीति गर्ने हो नि त सर। त्यहाँको प्रतिनिधि हुने, त्यहीँको मात्रै प्रतिनिधि हुने हो कि राष्ट्रको प्रतिनिधि हुने होइन कि। मैले त्यही भन्दैछु त। मैले प्रचण्डलाई के भन्दैछु भने तपाईँ जस्ता प्रचण्डहरू उत्पादन गर्नुहोस्, हामी जस्ता युवाहरूलाई अगाडि ल्याउनुहोस्। 165 क्षेत्रमा तपाईँ जित्नुहोस्। तपाईँ एउटाले जित्ने होइन कि 165 जना हामी जस्ता युवाले जित्नु पर्यो कि, अनि बल्ल पो देश विकास हुन्छ त। प्रचण्ड भनेको आइडियोलोजी हो, विचार हो, एउटा रिभोल्युसनको विचार हो। त्यही हामी पनि आइडियोलोजीको रिभोल्युसन गरिरहेछौँ। हामी पनि विद्रोह गरिरहेछौँ के। सक्दैनौँ भनेको ठाउँ सक्छौँ भनिरहेछौँ। आवाज उठाउन सक्दैन, यसले विकास गर्न सक्दैन, यो सक्दैन, त्यो सक्दैन छैन कि। हामी सक्छौँ भनिरहेछौँ कि। हामीसँग सल्युसन पनि छ कि। ठुला कुरा केही पनि गर्नु पर्दैन कि, साना कुराले पनि देश परिवर्तन हुन्छ के। त्यस कारणले गर्दा प्रधानमन्त्री नै हुनुपर्छ, मन्त्री नै हुनुपर्छ केही छैन। सिम्पल चिज के छ भने एकदम इमान्दार भएर जनताका आवाजलाई सम्बन्धित निकायसँग पुर्याइदिने, सम्बन्धित निकायलाई खबरदारी गर्ने हो। र दुईटाको बिचमा नेता भनेको जुन प्रतिनिधि सभाको सिङ्गल एउटा क्षेत्रको नेता भनेको त्यो एउटा ब्रिज ग्यापको रूपमा मात्रै काम गर्ने, सरकारी निकाय र जनताको बिचमा बसेर ब्रिज ग्याप काम गर्ने, ठुला केही काम गर्ने होइन कि। प्रचण्डले घरको सम्पत्ति ल्याएर हाल्ने होइन कि। त्यहाँ प्रचण्डको सम्पत्ति, प्रचण्डको प्रधानमन्त्रीसँग केही लेनादेन छैन। 3 नम्बर क्षेत्रलाई, कुनै पनि क्षेत्रलाई, शेरबहादुरको जे एरियामा शेरबहादुरका क्षेत्रका जनतालाई शेरबहादुर प्रधानमन्त्री भएर के हुन्छ? जान्छ, बालुवाटारमा बस्न पाउँछन्, के पाउँछन् भन्नुहोस् त मलाई। त्यस कारणले त्यहाँका जनता भनेको उनीहरूको क्षेत्रमा जे छ, उनीहरूको आफ्नो सम्पत्ति जे छ त्यही खाने हो। त्यस कारणले त्यहीका क्षेत्रका मान्छेलाई कसरी सबल बनाउने भन्ने मेरो क्वेसन हो कि। प्रचण्डको मुख ताक्ने होइन कि हामी कसरी सक्षम हुने त, त्यो हो मेरो क्वेसन। तपाईँ पूर्व सञ्चारकर्मी पनि एक किसिमले जनताले, त्यहाँका जनताले या कुनै युवाले क्वेसन सोधे भने प्रचण्डसँग चुनाव लड्छु स्वतन्त्र भनिरहँदाखेरि चर्चामा आउनको लागि एउटा फन्डा गरेको भनेर तपाईँलाई आरोप लाग्यो भने त्यसको खण्डन कसरी गर्नुहुन्छ? फन्डाको कुरै छैन नि। म चितवनको मान्छे, वर्षौँदेखि त्यहाँको समस्या देखेको छु। त्यत्रो वर्ष भइसक्यो त्यहाँका बाँदरमुढी जनताले अहिलेसम्म न्याय पाएका छैनन्। वर्षौँदेखि जङ्गली जनावरले दुःख दिइरहेछन्। प्रधानमन्त्री 2 चोटि हुनु भएन र प्रधानमन्त्री प्रचण्डज्यू? भयो त, त्यहाँको समस्या समाधान भयो त। त्यहाँका जनता के सिङ्गापुर बन्यो, अमेरिका बन्यो? संसारभरि राष्ट्रिय निकुञ्जको तपाईँहरू कानुनको कुरा गर्नुहुन्छ, संसारभरिका राष्ट्रिय निकुञ्जहरू हेर्नुहोस्, भयङ्कर सोफिस्टिकेटेड रोड छन् राष्ट्रिय निकुञ्जभित्र। तर जङ्गली जनावरलाई पनि उनीहरूले कन्जर्भेसनमा जी पोलिसी अपनाउनु पर्ने हो। जङ्गली जनावरलाई त्यहाँबाट बाटो क्रस गर्न दिने, जङ्गली जनावर त्यहाँ आयो भने कसरी त्यसलाई कन्ट्रोल मेकानिजममा काम गरेका छन् प्रचण्डजीले गर्नुभएको छ। तपाईँ एकचोटि माडी गएर हेर्नुहोस् त, कतिवटा पुल छन्। पुलमा अहिलेसम्म 2 वर्ष प्रधानमन्त्री भएको मान्छेले पुल बनाइदिनु पर्दैन? बोर्डर छ नजिकै, इन्डियनहरूले पेले गर्छन्, त्यहाँका जनताको आवाज सुनिदिनु पर्दैन? खोइ त गरे। त्यस कारणले
मैले के भन्छु भने केही ठुलो केही गर्नु पर्दैन। प्रचण्डले दिए पनि सरकारी खर्च लगेर बजेट लगेर दिने हो, मैले लगेर गरे पनि सरकारी खर्च लगेर विकास गर्ने हो। विकास गर्ने कसैको उसको ल्याएर गर्ने त होइन, मेरो प्राइभेट प्रपर्टी लगेर विकास गर्ने त होइन। मैले के भने विकास गर्नलाई सोच पनि हुनु पर्यो। एउटा कुरो सबैभन्दा ठुलो कुरो सोच हुनु पर्यो होइन। तपाईँ कुनै ठाउँ आगो लाग्यो भने दमकल निभाउनु जानु पऱ्यो नि त होइन। दमकल मात्रै गएर भने पानी पनि लानु पऱ्यो हो, त्यति ज्ञान चाहिँ हुनु पऱ्यो हो। सरकारसँग बाटो बनाउने बजेट छ, जनतालाई बाटोको आवश्यकता छ। मैले गएर के भनिदिनु पऱ्यो, तपाईँहरूले यहाँ बाटो बनाइदिनुहोस्, यो गरिदिनुहोस् भने ब्रिजको काम गर्ने हो क्या मैले। अनि प्रचण्डज्यूले के गर्नुहुन्छ भने केन्द्रको पोलिटिक्समा अल्झिनु भएको छ। उहाँले हजारवटा इस्युजहरू छन्, पार्टी पोलिटिक्स मिलाउनु पर्ने छ, पार्टीकै आन्तरिक कुरा छ, अरू पार्टीसँग पनि मिलाउनु एरेन्जमेन्ट गर्नुपर्ने छ। त्यस कारणले उहाँ केन्द्रमा बसेर केन्द्रको राजनीति गर्ने उहाँ राजनेता हो कि क्षेत्रमा गएर 3 नम्बर क्षेत्रको जनताको आवाज सुन्ने उहाँलाई फुर्सदै छैन क्या सर। विशेष गरी स्थानीय चुनावमा जुन स्वतन्त्र उम्मेदवारहरूले केही ठाउँमा विजय हासिल गरिसकेपछि संसदीय चुनावमा जुन किसिमले स्वतन्त्र उम्मेदवारी उठ्न खोज्ने मान्छेहरूको जुन लहर देखिन्छ, विशेष गरी स्थानीय चुनावमा चाहिँ कार्यकारी प्रमुख नै मेयर उपमेयर जुन हिसाबले काम गर्न सक्ने ठाउँमा भयो। अहिलेको दलीय व्यवस्थामा तपाईँहरू स्वतन्त्र भनिरहनुहुन्छ। संसदीय व्यवस्थामा, दलीय व्यवस्थामा जुन दलले प्रधानमन्त्री बनाउने, मन्त्रीहरू बनाउने व्यवस्थामा स्वतन्त्र उम्मेदवार संसदीय चुनावमा दिनु यो चाहिँ व्यावहारिक हुन्छ? अब यसमा तपाईँले के विचार गरिदिनुहोस् भने हामीलाई सबैलाई थाहा छ मजदुर किसान पार्टीको एउटा दुईटा भन्दा हुँदैन, जनमोर्चाको पनि एउटा दुईटा भन्दा सिट हुँदैन। तर जनमोर्चाले बोलेको आवाज सुनिँदैनन् र मजदुर किसान पार्टीले बोलेको आवाज सुनिँदैनन् र जति एमाले बोलेको आवाज सुनिन्छन् मजदुर किसान पार्टीको एउटा हुँदा पनि सुनिन्छन्, जनमोर्चाका एउटा हुँदा पनि सुनिन्छन्। भनेपछि हाम्रो एउटा हुँदा चाहिँ किन नसुनिने? तपाईँलाई पछिल्लो चरणमा गङ्गा चौधरीले संसदमा एउटा भाषण गरेको तपाईँलाई याद छ, सायद त्यो महिलाहरूको लागि मात्रै आँखाले नहेरिदिनुहोस्, कानुन बनाउँदाखेरि पुरुषको पीडा पनि बुझिदिनुहोस् भनेर। त्यो आवाज चर्चित भयो नि त जनतामा। किन चर्चित भयो तपाईँलाई थाहा छ? किनभने जनताको भावना त्यही थियो कि तपाईँले जुन दिन जनताको भावना बोल्नुहुन्छ नि, तपाईँ एउटा भएर फरक पर्दैन कि। गौतम बुद्ध एउटा थिए नि त, तर उसका बिस्तारै उनका कति लाखौँ फलोवर भयो। किन भयो भन्दा विचार होइन। त्यस कारणले हामी के भने नि हामी विचारका प्रतीक हो, हामी रिभोल्युसन विचारमा रिभोल्युसनका प्रतीक हौँ। त्यस कारणले म भन्छु नि रिभोल्युसन भनेर कसैलाई आइडेन्टिटी गर्छौँ भने हामी जनरली प्रचण्डलाई रिभोल्युसनको रूपमा चिन्छौँ, उनले एउटा रिभोल्युसन क्रान्ति लिएर आए भन्छौँ। हामी त्यही हो, हामी विचारको रिभोल्युसन हो। त्यस कारणले के गर्दा भने प्रचण्ड ठुलो मान्छे केही पनि होइनन्, केही ठुलो मान्छे होइनन् कि प्रचण्ड। सिम्पल ढिकुर पोखरीबाट चितवन आए, रामपुर क्याम्पस पढे, बिएससिजी गरे हो, त्यसपछि कहीँ पढाए, त्यसपछि सरकारी सेवा छोडे हो। प्रचण्डले राष्ट्रमा चाहिँ ठुलो योगदान चाहिँ दिएको छन्। तर त्यो योगदान बिस्तारै बिस्तारै मिसयुज हुँदै आयो कि पार्टीकै मान्छेले मिसयुज गरिदिए, त्यसको सबै दोषारोपण प्रचण्डलाई गयो। त्यस कारणले प्रचण्ड आजको दिनमा राजनेता हुन्, तर प्रचण्डलाई बिगार्ने काम आफैभित्रबाट भयो। त्यस कारणले प्रचण्डले अब के भन्छु भने तपाईँले हामी जस्ता यङ विचारका रिभोल्युसन बक्नेहरूलाई जिताउनुहोस्, 165 ठाउँमै जिताउनुहोस् हो। तपाईँ विचारको प्रतीक हो, हामीलाई विचारको प्रतीक हुन दिनुहोस्, हामीलाई जनताको काम गर्न दिनुहोस्। तपाईँ केन्द्रमा बसेर राजनेता बन्नुहोस्, इन्टर पार्टी मिलाउनुहोस्, अरू पार्टीसँग मिलाउनुहोस्, गर्नुहोस्। तपाईँलाई फुर्सदै छैन, तपाईँलाई जनताले भेट्न जानै पाउँदैन। तपाईँले सिम्पल प्रचण्डको घर जानुभयो भने भेट्नै पाउनुहुन्न। पाउनुहुन्छ एउटा सिम्पल जनताले भेट्न पाउनुहुन्छ? पाउनु। भेट्नै नपाउने नि नेता हुन्छ क्या? नेता होइन, उहाँ राजनेता हो, नेताहरूको पनि नेता हो। हाम्रो विचारहरूको नेता बन्न सक्नुहुन्छ प्रचण्ड, तर हामी जनताका साना काम गर्न चाहिँ हामी जस्तै रिभोल्युसन चाहिन्छ। विशेष गरी तपाईँले जुन क्षेत्र छान्नु भएको छ त्यही क्षेत्रमा प्रचण्डले चुनाव लड्दै हुनुहुन्छ र तपाईँले बारम्बार के भन्नुभएको छ भन्दा प्रचण्ड भनेको राजनेता हो। तपाईँले नै पुष्टि गर्नुभएको छ कि यो देशको लागि प्रचण्ड आवश्यक छ, अनि त्यहाँका जनताले प्रचण्डलाई किन हराउने? राजनेता र नेतामा फरक छ। मैले तपाईँलाई के भने उहाँले शेरबहादुरलाई मिलाउनुहुन्छ, उहाँले केपी ओलीलाई मिलाउनुहुन्छ, उहाँले तपाईँको माधव कुमार नेपाललाई मिलाउनुहुन्छ, तर त्यो जुन चितवनको माडीमा बसेको मान्छे छ उहाँले मिलाउनुहुन्न त्यो कुरा। उहाँले शेरबहादुर माधव नेपाल मिलाउँदै फुर्सद छैन। माडीको मान्छेको एउटा हेडमास्टरको चाहिँ आज यो हेडमास्टर आएन, अर्कोले पढाएन, स्कुलमा पानी पुगेन, त्यो हेर्नुहुन्छ उहाँले?
प्रतिनिधि सभा भनेको के हो? जनताको प्रतिनिधित्व गरेर आउनु पर्यो, जनताका आवाजहरूको प्रतिनिधित्व गरेर आउनु पर्यो के सर? त्यहाँका आवाजहरू त सुन्न पर्यो नि त। त्यस कारण त्यो आवाज सुन्ने काम त हामी गर्छौँ नि त, हामी गर्छौँ। ओभरअल तपाईँ देशको पोलिसी बनाउनुहोस् भनेकै छौँ त हामीले। देशको पोलिसी बनाउनुहोस्, तपाईँ राजनेता बन्नुहोस्, नेताहरूलाई मिलाउनुहोस्, तर सिम्पल जनताका जनप्रतिनिधि भएर काम गर्न चाहिँ हामीलाई दिनुहोस्। हामीले त्यति भने हो। विशेष गरी अहिले स्वतन्त्र उम्मेदवारी जसले उम्मेदवारी दिनुहुन्छ उहाँहरू चाहिँ विशेष गरी आम जनताको बुझाइमा चाहिँ अहिलेका मेन स्ट्रिम राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी दल, लाप्रपार लगायतका दलहरूको अब यी दलहरूबाट देशलाई अगाडि बढाउन सकिँदैन या यी दलहरूको विकल्प चाहिन्छ भन्ने हिसाबले स्वतन्त्र उम्मेदवारी हो भन्ने बुझाइ आम नेपाली जनताको छ। त्यो बुझाइ हुँदै गर्दा विभिन्न व्यक्तिहरूले चाहिँ अब चाहिँ हामी राजनीति गर्नुपर्छ भनेर विभिन्न दलहरू खोल्नु भएको छ। ती दलहरू र स्वतन्त्र उम्मेदवार बिचमा जुन कोअर्डिनेसन या एकता या तिनै दलहरूबाट फेरि उम्मेदवार बन्न चाहिँ सम्भावना कति हुन्छ? एउटा कुरा यसमा छ, कोअर्डिनेसन भन्ने कुरा जो पनि हुनसक्छ। राम्रो मान्छे भयो भने जुनसुकै पार्टीको मान्छेलाई पनि गगन थापालाई जस्तो, योगेश भट्टराईलाई, राम्रा मान्छेहरूलाई समर्थन गर्न जसले पनि हुन्छ क्या, होइन? माओवादीभित्र पनि धेरै राम्रा यङ जेनेरेसनहरू छन् नि त, तिनीहरूलाई पनि सबैले समर्थन गर्नुहुन्छ कि। हामी के विचार गरिरहेछौँ भने तपाईँले रिसेन्ट पोलिटिक्स हेर्नुभयो भने दल र स्वतन्त्रमा फरक कति छ भन्ने म तपाईँलाई बताइन्छु। सबैको नजरमा रामकुमारी झाँक्री राम्रै मान्छे हो भन्ने सबैको नजरमा छ नि, तर अब दलको भयो कि रामकुमार झाँक्री राम्रो काम गरेर मात्र पुगेन कि, उसलाई दलको के छ भने भागभन्डा मिलाउँछ नि त। अब रामकुमार झाँक्री हट्नुपर्छ क्या, हो त्यही फरक छ के सर। तपाईँ राम्रो भएर पनि काम गर्न पाउनुहुन्न कि, स्वतन्त्र हुनुभयो भने तपाईँलाई दलको बन्देज छैन, तपाईँलाई आवाज उठाउन चाहिँ दलको बन्देज छैन। यहाँ म बोलिरहँदाखेरि म यदि कुनै दलको हुन्थेँ भने नि मलाई बन्देज हुन्थ्यो कि फलानासँग भोलि सहकार्य गर्नुपर्ने छ त्यसको विरुद्ध नबोल्ने कि, होइन? माधव कुमार नेपालको विरुद्ध नबोल्ने मलाई छैन। म राम्रोलाई राम्रो भन्न पाउँछु, नराम्रोलाई नराम्रो भन्न पाउँछु। हो, प्रचण्ड मेरो आदरणीय बुवा हो, मानी, उहाँ राजनेता पनि हो, उहाँले रिभोल्युसन गर्नुभएको पनि हो, आफ्नो यङ जेनेरेसनमा उहाँले देशमा क्रान्ति पनि सुरुवात गर्नुभएको हो। क्रान्तिले के रूप लियो, कसो रूप लियो छोड्नुहोस्, रिभोल्युसन गर्नुभएको हो। उहाँको नजरमा रिभोल्युसन जनताको लागि थियो, गर्नुभयो। तर के भन्छु भने हामीलाई पनि रिभोल्युसन गर्न दिनुहोस् न। हामी सोचमा रिभोल्युसन गर्न चाहन्छौँ, हामी सोच्ने जुन जनताका काम गराइमा परिवर्तन। मैले सिम्पल कुरा छ मेरो, हेर्नुहोस्, चितवनका मान्छेलाई आत्मनिर्भर बनाऊँ, आफै बिजनेस गर्न सक्ने, आफै रोजगारी सिर्जना गर्न सक्ने बनाऊँ न। प्रचण्डको खाँचै पर्दैन, बुझ्नु भएन? हामीलाई प्रचण्डको मुख ताक्नु किन पर्यो? मुख ताकेर हुन्थ्यो भने, तपाईँलाई नेताको मुख ताकेर हुन्थ्यो भने लौनु त हामी शेरबहादुरको डडेलदोला र राम्रो गरेको सुन्न पाऊँ न सर। आज पनि शेरबहादुरको देउबाको एरियामा चप्पल छैन खुट्टामा मान्छेहरूको। भीम उपाध्याय जस्ता मान्छेले चप्पल बटुलेर लगेर प्रधानमन्त्रीको क्षेत्रमा लगेर दिनु परेको छ। तपाईँहरूले सुन्नु भएको छैन र त्यो कुरा? अनि प्रधानमन्त्रीले जित्दैमा हुँदो रहेछ त? हुँदैन नि। अहिलेको अर्थमन्त्री रुकुमका हुन्, रुकुममा विकास छ त सर? छैन नि। त्यस कारणले गर्दाखेरि त्यो कोही एउटा व्यक्ति आउँदैमा विकास हुँदैन के सर। हो, हामी सोचमा परिवर्तन गरौँ, हामी आफै गर्न सक्छौँ भन्ने कुरा विकास गरौँ, तर त्यसलाई एउटा इन्भाइरोमेन्ट बनाउनुपर्छ, वातावरण बनाउनुपर्छ, गरौँ। मैले के भनिरहेको छु भने चितवनको जुन विकास गर्ने कुरा छ, ठोरीको जुन जङ्गल छ, हाम्रो बोर्डर छ इन्डिया र बोर्डरको, त्यहाँ एउटा राम्रो व्यापारिक केन्द्र इस्टाब्लिस गरौँ इन्डिया र नेपाल बिच, भारत र नेपाल बिच। र त्यो बोर्डरको कोरिडोर नारायणगढसम्म एउटा व्यापारिक कोरिडोर निर्माण गरौँ। एकदम तपाईँको इन्टरनेसनल लेभलको बाटो बनाऊँ, 4 लेन 6 लेनको बाटो बनाऊँ। हो, बिचमा जङ्गल छ, जङ्गलमा जङ्गली जनावरलाई अन्डरपास हुने गरेर राम्रा स्ट्यान्डर्ड रोडहरू बनाऊँ, ताकि जङ्गली जनावरको वासस्थानलाई पनि असर नपरोस् र हाम्रो व्यापारिक जुन सोच छ त्यसलाई पनि असर नपरोस्। हेर्नुहोस् त, माडीमा कस्तो फर्टाइल ल्यान्ड छ, त्यो फर्टाइल ल्यान्डलाई डेभलप गरौँ। हो, जङ्गली जनावरले दुःख दिइरहेछन्, त्यो दुःख दिइरहेको ठाउँमा चाहिँ तपाईँको तपाईँको ठुल्ठुला पहाडहरू निर्माण गरौँ, सो द्याट इजिली त्यो बस्तीमा जान नसकौँ। सोच त हो नि सर, एउटा सोचले परिवर्तन हुने हो। प्रधानमन्त्री हुँदैमा विकास हुँदैन के सर, हाम्रो सोचै गलत भएको त्यो होला कि 2टा बाटो बढी बनाएर विकास हुन्छ भने सर।
दुईटा बाटो बढी बनाएर विकास हुँदैन कि सर। विकास भनेको त्यो होइन कि। विशेष गरी तपाईँले नेपालको जुन निर्वाचन आयोग छ या निर्वाचन प्रणाली तपाईँले राम्रोसँग ख्याल गर्नुभएको छ हजुर। र योभन्दा अघिल्लो संसदीय चुनावमा प्रचण्ड जुन किसिमले मधेसमा चुनाव लड्दै गर्दाखेरि केही समय मतगणना रोकेर नै जुन किसिमले माहौल ल्याइयो या उहाँको पक्षमा मत ल्याइयो र उहाँकी छोरी योभन्दा अघिल्लोचोटि स्थानीय चुनाव लडिरहँदाखेरि जुन उहाँको पक्षमा मत जाने या नजाने शङ्का हुँदै गर्दा त्यहाँ जुन दुर्घटना भयो, घटना भयो, यो वरिपरि यो सेरोफेरो जुन देख्नु भएको छ र आज पनि प्रचण्ड जुन सत्तासीन राजनीतिमा हुनुहुन्छ र उहाँकै गठबन्धनमा सरकार चलिरहेछ, यो परिस्थितिमा त्यो त्यति सहज छ? हेर्नुहोस्, भोट भनेको ब्यालेट जुन तपाईँ भन्नुहुन्छ नि, ब्यालेटमा प्रचण्डको कुनै कन्ट्रोल छैन क्या। ब्यालेटमा कुनै कन्ट्रोल छैन र मेरो भोट हाल्ने सोचमा छ नि प्रचण्डको कन्ट्रोल छैन क्या। मेरो सोचमा मेरै कन्ट्रोल छ क्या। त्यस कारणले सबैभन्दा मैले के गर्नु, म एज अ त्यहाँको प्रतिनिधि भएर गइसकेपछि, म चुनाव लडिसकेपछि मेरो सोच के हुन्छ, प्रचण्डसँग लड्ने हुन्न क्या मेरो। अब त्यहाँका जनताको छ नि त्यो सोच कसरी परिवर्तन गर्ने त, सोचलाई कसरी आफूतिर आकर्षित गर्ने त, त्यो मात्रै हो क्या मेरो। मलाई प्रचण्डको सैनिकसँग पनि मलाई कुनै लेनदेन छैन, प्रचण्डको सम्पत्तिसँग पनि मलाई कुनै लेनदेन छैन, त्यसपछि मलाई प्रचण्डको पावरसँग पनि कुनै लेनदेन छैन। मलाई सिम्पल लेनदेन छ, म जनतासँग जान पाउनु पऱ्यो, जनताको सोचमा परिवर्तन ल्याउनु पऱ्यो। मैले यति गर्ने हो, मैले भोट पाउने भनेको जनताको सोच परिवर्तन गरेर हो। म राम्रो मात्रै हुनको लागि, म राम्रो हुँ भन्ने प्रमाणित गर्नको लागि मैले जनतालाई बुझाउन पनि सक्नुपर्छ कि त्यो क्यापासिटी पनि हुनु पऱ्यो कि। त्यो क्यापासिटी डेभलप भएपछि म जनताको सोचमा परिवर्तन ल्याइदिन्छु। ठिक छ त, प्रचण्डले 4वटा ब्यालेट चेन्ज गर्दा लान्थे, म 8वटा ब्यालेट परिवर्तन गर्दा पनि तपाईँको नहुने गरेर भोट ल्यायो भने के गर्न सक्नुहुन्छ? तर पहिलाको जस्तो फेरि प्रचण्डले चाहेर ब्यालेट चेन्ज गरेको होइन। चितवनमा अलिकति प्रचण्ड विरुद्धको नेगेटिभ इम्प्याक्ट छ, रेणु र प्रचण्डको बिचको नेगेटिभ इम्प्याक्ट छ, त्यो उनीहरूले चाहेर म यो बाकस फोड्छु यो केही भने होइनन्। त्यो हौवा हो त्यो सबै। चितवनमा प्रचण्डले यो गरे त्यो गरे केही पनि होइन, हौवा हो त्यो। रेणुको पालामा पनि त्यो हौवा हो। हामी यसपालि के देख्यौँ भने अहिले जुन एमाले भोट पायो नि, तपाईँले हेर्नुहुन्छ एमाले र माओवादीको भोटको अन्तर धेरै भयो नि यसपालि। किन भयो भन्दाखेरि एमालेको भोट त्यति नै थियो कि अहिले जति भोट आयो एमालेको भोट त्यति नै हो भने पहिलोचोटि भोट चाहिँ के रहेछ भने काङ्ग्रेसले हाल्दै रहेछ हो। रिसले काङ्ग्रेसले एमालेलाई भोट हाल्दै रहेछन्। त्यस कारणले म एमाले ठुला कुरा नगरे पनि हुन्छ क्या त्यहाँ हो। माओवादीको भोट अहिले जति ल्याएको छ माओवादीले त्यति हो। काङ्ग्रेसले जति भोट ल्यायो, काङ्ग्रेसको भोट जस्तो तपाईँ भन्नुहोस् हाम्रो काङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्र जुन हुनुभयो, जगन्नाथजीले भोट लिएर आउनुभयो, 15-14 हजार समथिङको हाराहारीमा भोट ल्याउनु भयो। त्यो काङ्ग्रेसको त्यो पहिलो एमालेलाई गएको भोट हो कि त्यो विद्रोह भोट जुन छ नि होला, त्यही तलमाथि केही होला, त्यो भोट हो। त्यस कारणले एमाले 200 भोटमा तलमाथि पऱ्यो भनेर त्यत्रो हवा गर्नुपर्ने केही छैन। आफ्नो जुन धरातल हो नि यही हो एमालेको धरातल है। अब भोट गर्दै जाँदा कुनै एउटा इन्सिडेन्ट भयो भने त्यसलाई सबै ओभरअल प्रचण्डसँग जोडिदिनु हुँदैन। त्यो पनि जस्टिस हुनु पऱ्यो नि त। म जस्टिसको कुरा गरेको छु होइन, मैले अर्कोलाई एक्लौटी रूपमा आरोप लगाएर इन्जस्टिस गर्नु भएन कि, जस्टिस हुनु पऱ्यो कि। जे चिजमा पनि जस्टिस हुनु पऱ्यो। म के भन्छु भने प्रचण्डलाई के भन्छु भने म जस्ता हजारौँ प्रचण्डहरू जन्माउनुहोस्, म जस्ता हजारौँ विचारमा रिभोल्युसन भएका प्रचण्डहरू जन्माउनुहोस्, त्यसरी देश विकास हुन्छ। तपाईँ एउटा निर्वाचन क्षेत्र विकास जितेर आएर विकास हुँदैन। देश विकास हुनको लागि 2 करोड जुन जनसङ्ख्या छ नि ती शक्तिशाली हुनु पऱ्यो, ती आत्मनिर्भर हुनु पऱ्यो, ती उद्यमी हुनु पऱ्यो, तब न देश विकास हुन्छ। एउटा व्यक्ति विकास भएर, प्रचण्ड विकास भएर, केपी ओली विकास भएर, शेरबहादुर ओली विकास भएर देश बन्छ बन्ने भए त बने भइहाल्यो, बन्दैन। त्यस कारणले बन्नको लागि जनता, त्यहीँका लोकल जनता बन्नु पऱ्यो। त्यो बन्नका लागि प्लान हुनु पऱ्यो। यसो गर्दाखेरि हामी यहाँबाट यति व्यापार घाटा व्यापार बढाउँछौँ, यसरी हामी उद्यमी बन्छौँ, यसरी रोजगारी सिर्जना गर्छौँ हो, वन जङ्गलको समस्यालाई यसरी समाधान गर्छौँ। त्यहीँ बसेर लाग्नु पऱ्यो कि प्रचण्डलाई त्यो फुर्सद छैन कि। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी जुन किसिमले गठन गर्नुभयो, त्यसपछि स्वतन्त्र उम्मेदवारी दिने केही व्यक्तिहरूले चाहिँ निर्वाचन आयोग नै गएर उजुरी दिनुभयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? त्यो हामीले गरेको हो, हामीले दिएको। तर के भन्यो भने हाम्रो रविजीले दल खोलेकोसँग हाम्रो कुनै लेनदेन छैन। खोल्न पाउनुहुन्छ उहाँको अधिकारको कुरा, संविधानले दिएको अधिकार दल खोल्न पाउने, किन बहुदलीय प्रजातान्त्रिक देश हो, पाइन्छ। तर एउटा स्वतन्त्र शब्दसँग मात्रै हाम्रो अलिकति अब्जेक्सन हो।
अब फेरि निर्वाचन आयोगले दियो भने हामीले केही भन्न पाउँदैन, हामी अदालत जान सक्छौँ, त्यति मात्रै हो। अब रविकै कुरा गर्नुहुन्छ नि, रवि एउटा आज पनि म भन्छु जर्नलिस्ट भइकन पनि रवि आवाजविहीनहरूको आवाज हो भन्छु, म अझै पनि भन्छु। हामी सबै धेरै पत्रकारहरू छौँ, हामी पत्रकारहरू चाहिँ आवाजविहीनहरूको आवाज हौँ। हामीलाई नबुझिदिएको हो, हिजो पनि उठाएको, तर रवि लामिछानेले पत्रकारितामा तपाईँलाई भन्नुपर्दा पत्रकारहरूको जुन इज्जत छ नि बढाइदिनु भएको छ। मैले उहाँको अन्डरमा काम गरेँ कि गरिनँ, मेरो अन्डरमा उहाँले काम गर्नुभयो कि भएन, सँगै गरेँ कि गरेन, त्यो देशको कुरा हो, तर जर्नलिस्ट त हो नि उहाँ, म पनि त हो नि। त्यस कारणले हाम्रो आवाज पनि उहाँले बुलन्द बनाइदिनु भएको छ र हजारौँ आवाजविहीनहरूको आवाज उहाँले बोलिदिनु भएको छ रवि लामिछानेले। मान्छेका केही गल्ती त हुन्छन् नि, कमी कमजोरी सबैका हुन्छन्, भए केही छैन, त्यसलाई फेरि सुधार्दै जाने कुरा हो, उहाँले सुधार गर्नु होला। त्यो स्वतन्त्र भन्ने शब्द चाहिँ नराखिदिनु भएको भए चाहिँ बेस्ट हुन्थ्यो, किनभने स्वतन्त्र आफैमा स्वतन्त्र छ कि पार्टी भन्ने बित्तिकै विधान हुन्छ त्यहाँ, होइन, पार्टी भन्ने बित्तिकै कार्य समिति हुन्छ। अब विधानभन्दा बाहिर गएर कोही कार्यकर्ताले केही काम गर्न सक्दैन, त्यस कारणले त्यो स्वतन्त्र त हुँदै भएन। अघि तपाईँलाई मैले रामकुमारी झाँक्रीको उदाहरण दिएँ, रामकुमारी झाँक्री राम्री होलान् के, बलन्द एकदम यङ जेनेरेसन, पढे लेखेको यङ जेनेरेसन, नयाँ थट भएको, काम गर्न पाउँदैन, किनभने पार्टीले उनलाई फिर्ता बोलाउँछ। फरक त्यो हो कि स्वतन्त्र र, तर स्वतन्त्र व्यक्ति मन्त्री बन्यो भने त विकास गर्दैन भन्ने हो र? जस्तो बालिनलाई काठमाडौँको विकास गर्दैनन् त, गर्छन् नि विकास त। जस्तो मैले 3 नम्बर क्षेत्रको जितेँ भने म 3 नम्बर क्षेत्रको विकास गर्छु नि, मलाई डडेलधुराको प्रतिनिधिले गर्छ नि, उहाँको रेस्पोन्सिबिलिटी नि, मेरो रेस्पोन्सिबिलिटी प्योरली 3 नम्बरमा मात्रै, डडेलधुराबाट आएको प्रतिनिधिको उहाँको मात्रै हो। हामी नेता हुने बित्तिकै ओभरअल सोचिरहेछौँ कि त्यो नसोचौँ क्या। प्रधानमन्त्री जो भयो नि फरक पर्दैन कि, जनताले चुनेर डाइरेक्ट प्रधानमन्त्री बनाइदिउँ न, त्यसपछि हामी जस्तो स्वतन्त्रको भ्यालु बढिहाल्छ नि। यहाँ त दलगत भएर पो पहिले दलबाट चाहिँ चुनिने प्रधानमन्त्री, सांसदले चुनिने प्रधानमन्त्री भएर जनताबाट चुनिने प्रधानमन्त्री बनाइदिउँ त, अनि हाम्रो भ्यालु बढ्छ कि बढ्दैन स्वतन्त्रको? तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी गठन भइसकेपछि निर्वाचन आयोगमा उजुरी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा स्वतन्त्र उम्मेदवारहरूलाई के चाहिँ इफेक्ट पार्छ? यो त अन्त अरू देशहरू, अमेरिका, बेलायत लगायतहरूका देशहरूमा नि यो नामसँग मिल्ने नामहरू छन्, यसमा के समस्या देखेर हजुरहरू? यसमा लिबरल पार्टी छ, इन्डिपेन्डेन्ट पार्टी छ नभएको होइन। जस्तो नेसनल लिबरल भारतीय जनता पार्टी भन्ने त छ नि, छ, तर हाम्रो नेपाली शब्दकोशमा स्वतन्त्रको अर्थ फरक छ। स्वतन्त्र भन्ने शब्दको तपाईँ स्वतन्त्र भन्ने दुईवटा शब्द छ, एउटा लिबर्टी पनि स्वतन्त्र हो, एउटा इन्डिपेन्डेन्ट पनि स्वतन्त्र हो। तपाईँ त्यो र तर नेपाली स्वतन्त्र भन्ने फरक छ। त्यस कारणले त्यो चिज बुझिदिनु पऱ्यो, एउटा चिज। दोस्रो कुरो मैले अहिले तपाईँलाई अघि पनि भने, मैले रवि लामिछानेले स्वतन्त्रको सट्टा अरू नाम राखेर रवि लामिछानेलाई फरक पर्छ र? स्वतन्त्र किन राख्नु पऱ्यो? किनभने हामी स्वतन्त्र भनेर क्याम्पेन चलाइरहने होइन, अनि उहाँले स्वतन्त्र पार्टी गर्ने बित्तिकै हामीलाई मान्छेले के भन्यो भने त रवि लामिछानेको पार्टीको हो भनेर भने। त्यो जुन बााउन्ड्री छ नि, हाम्रो बााउन्ड्री चाहिँ रवि लामिछानेले बन्द गरिदिनु भएन किन त नि? हाम्रो के दोष छ? हामी स्वतन्त्र हुन नपाउने? हामी अब के रवि लामिछानेको पार्टीमा जानुपर्ने हो? त्यो केले भयो? त्यही एउटा शब्दले भयो नि त। हो, त्यही भएर प्रब्लम भएको भनेको हामीले चाहिँ, हामीलाई त्यही प्रब्लम भयो। हामी स्वतन्त्र भन्ने नै पाएनौँ नि त, हामीले त रवि लामिछाने दलसँग जोड दिइहाल्यो के, अनि जोड्न पाइन्छ सर? होइन नि त हामी। त्यस कारणले रवि लामिछानेलाई हामीले के भन्यो भने त्यो एउटा शब्दसँग तपाईँ किन खेल्नु पऱ्यो? तपाईँ राजनेता हो बन्न खोज्नु भएको भने जे नाम राख्नुहोस्, जनताको काम गर्ने भन्ने मोटिभ छ नि, मोटिभ इम्पोर्टेन्ट हो कि, राष्ट्रको लागि गर्छु भन्ने मोटिभ इम्पोर्टेन्ट हो कि, राष्ट्र हितमा काम गर्छु, जनताको काम गर्छु, जम्मा दुईवटा चिज मोटिभ इम्पोर्टेन्ट हो। त्यो अरू शब्दमा तपाईँ नखेल्नुहोस्, जेसुकै राख्नुहोस्, अरूलाई असर पर्ने शब्द नराख्नुहोस् न। आफ्नो जुन अधिकार लिने मान्छेले अर्को अधिकार पनि त सोचिदिनु पऱ्यो नि त, होइन? त्यही होइन प्रजातन्त्र, लोकतन्त्र, जे तन्त्र भने पनि हामी अधिकारको कुरा गर्दाखेरि मेरो अधिकार मैले माग्दै हिँड्दाखेरि तपाईँको अधिकार खोज्न त पाइनँ नि त मैले। हो, त्यति भनेको रवि लामिछानेलाई। विशेष गरी वैकल्पिक राजनीति जुन हिसाबले स्वतन्त्र उम्मेदवारी भनेको कुनै न कुनै रूपमा वैकल्पिक राजनीतिको सम्भावना खोल्नकै लागि हो। बाबुरामदेखि लिएर जुन मधेसमा पनि मधेसवादी दलहरू पनि एउटा वैकल्पिक राजनीतिकै रूपमा आउन खोजे, मिश्रसम्मको अहिलेसम्मको वैकल्पिक राजनीतिक यात्रा हेर्ने हो नि, नेपालमा वैकल्पिक राजनीतिको सम्भावना देख्नुहुन्छ? हेर्नुहोस्, वैकल्पिक राजनीति नै नभनौँ न यसलाई, हामी के भन्छौँ, राजनीति त ओभरअल राजनीति नै हो कि, वैकल्पिक राजनीति होइन, सोचको कुरा मात्रै गरिरहेको छु।
छोडिदिनुहोस् राजनीतिक दलबाट आयो दलबाट आउँदाखेरि ल मान्नु तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु म 3 नम्बर क्षेत्रबाट स्वतन्त्र उम्मेदवार जितेर आएँ भने पनि सांसद हो म एमालेबाट जितेर आएँ भने सांसद हो म राप्रपाबाट जितेर आएँ भने सांसद हो अरू केही हुने त होइन त्यसमा केही फरकै छैन जनताको काम गर्न जानलाई तपाईँ जेबाट जानुहोस् जनताले पताइदियो भने पुगी त हाल्यो नि जनताले भोट हालेर तपाईँलाई जितायो भने तपाईँ सांसद हो त्यो एरियाको तपाईँको रेस्पोन्सिबिलिटी त्यो एरियाको लागि काम गर्ने अब इन्डिपेन्डेन्ट राजनीतिको भनेर भन्छौँ होइन हामीकोमा सबै पार्टीको विधान हेर्नुहोस् रविन्द्र मिश्रले आफूलाई वैकल्पिक शक्ति भने त्यसपछि आएर हाम्रो रमेश खरेलले वैकल्पिक शक्ति भने स्वागत नेपालले वाट के हो त्यो सबै एमालेको गएर विधान पल्टाएर हेर्नुहोस् त कस्ता राम्रा राम्रा कुरा छन् काङ्ग्रेसका विधान पल्टाएर हेर्नुहोस् त कस्ता राम्रा राम्रा कुरा छन् माओवादीको के फरक छ तपाईँ र त्यो विधान तपाईँले लेख्ने शब्द कहीँबाट ल्याउनु भएको त होइन हाम्रो संस्कृत र नेपाली आयातित शब्दहरू जोडेर बनाउनु भएको एउटा विधान हो देशको चुरो कुरो भने के भन्दाखेरि राष्ट्र हितमा काम गर्ने र जनताको हितमा काम गर्ने यति दुईवटा कुरा हुन् र इमान्दार भएर यो काम गर्ने हो यति कुरालाई तपाईँले वैकल्पिक पोलिटिक्स केही पनि भन्न पर्दैन सांसद हुन्छु मलाई पार्टीले दियोस् चाहे नदियोस् म सांसद हुन्छु जनताबाट जान्छु मलाई जनताले जिताइदियो भने म जनप्रतिनिधि भएर काम गर्छु हो र धेरै शब्दमा खेल्नु पर्दैन तपाईँ कानुन पनि बाँधिनु पर्दैन विधान पनि बनाउनु पर्दैन कार्यसमिति पनि हुनु पर्दैन के मेरो त्यो म कार्यसमितिमा यहाँको कार्यसमिति भएर त्यो चितवनको जनतालाई के फरक पर्छ केही फरक पर्दैन चितवनको जनतालाई चितवनको विकास भइदिए मात्रै हो नि बाटो राम्रो बन्नु पऱ्यो व्यवस्थित बन्नु पऱ्यो राम्रो मात्रै होइन हामीकोमा के छ भने दुईवटा बाटो मैले बढी बनाएँ भन्दा मैले धेरै डेभलप गरेँ तपाईँले डेभलप गर्दा सोच्नु भएको छ तपाईँले व्यवस्थित सहर बनाउनु भएको छ सहर बनाउनु मात्रै ठुलो कुरो होइन नि व्यवस्थित सहर बनाउनु ठुलो कुरो हो यदि तपाईँ साँच्चै असल तपाईँको राजनीतिक होइन कि सर राजनीति भन्ने शब्दै नल्याउँ क्या हामी तपाईँ नागरिक हो असल नागरिक हो चितनशील नागरिक हो र जनप्रतिनिधि तपाईँले सर्टेन टाइमको लागि तपाईँ जनप्रतिनिधि हुन पाउनुहुन्छ जस्तो रेणु दाहाल अहिले जनप्रतिनिधि हो कि यदि साँच्चै तपाईँ असल जनप्रतिनिधि हो भने तपाईँले व्यवस्थित सहर बनाउनुहोस् न सहर मात्रै नबनाउनुहोस् व्यवस्थित सहर बनाउनुहोस् न तपाईँले अरूले दुईवटा बनाइरहेको थिए पिच तपाईँले एउटा थपिदिनुहुन्छ 3टा हुन्छ अर्कोले अरू एउटा थप्ला 4वटा हुन्छ 4वटा रोड हुँदैमा विकास हुने हो होइन नि तपाईँले यहाँनिर बाटो बनाइदिनु भयो तर यतातिरको मान्छे मागेर खानुपर्छ भने त्यो बाटोको अर्थ छ त्यस कारणले सबैभन्दा पहिले जनतालाई कसरी आत्मनिर्भर बनाउने त सबैभन्दा इम्पोर्टेन्ट कुरा कसरी रोजगारी सिर्जना गर्ने कसरी इन्टरप्रेन्योरसिप डेभलप गर्ने यो कुरा महत्त्वपूर्ण तपाईँ आगामी चुनावमा चितवन क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवार कुनै पनि शर्त मानेमा ब्याग हुनुहुन्न हुँदैन म स्वतन्त्र उम्मेदवार मलाई ब्याग हुनुपर्ने किन जरुरी छ र मैले के चाहिँ होइन मलाई कसैले केही गर्नुपर्ने मलाई कसैले केही गरिदिनुपर्ने जरुरत छैन म एउटा आफै सेल्फ केही गरेर खाया मान्छे पढे लेखेको युवा हुँ होइन मलाई 2 लाख रुपियाँ दिएर 3 लाख रुपियाँ दिएर मेरो जीवन स्तर बदलिने त होइन र म आकाशमा जब पनि जाँदिनँ होला मलाई ल 2 करोड दिए पनि म आकाश त जान्न म यही धरतीमै बस्नुपर्छ मैले खाने त्यही दाल भात तरकारी हो के को लागि मैले त्यसो गर्नु पर्यो त गर्नु नै पर्दैन ठिक छ मैले हारेँ भने पनि ठिक छ जितेँ भने पनि ठिक छ तर म के भन्छु नि म आवाज चाहिँ बोल्छु है जनताको आवाज चाहिँ बोल्छु है त्यहाँका त्यो क्षेत्रका अरू डडेलधुराका सांसद प्रतिनिधि जनप्रतिनिधिले बोल्नु होला होइन बाजुराको लागि बाजुराका जनप्रतिनिधिले बोल्नु होला केपी ओलीको एरियामा केपी ओलीले बोल्नु होला तर मलाई 3 नम्बरको मात्रै बोल्नु छ क्या 3 नम्बरकै मात्रै बारेमा बोल्नु छ मलाई देशमा आएर शेरबहादुरसँग मिलाउनु पनि छैन केपी ओलीसँग मिलाउनु पनि छैन मलाई माधव कुमार नेपालले आजबाट पार्टी हट भन्ने पनि छैन मलाई जनप्रतिनिधि जिताइदिए सिद्धियो म जनप्रतिनिधिको लागि जनतन्त्रको लागि काम गर्छु यति मेरो एजेन्डा चाहिँ तपाईँलाई महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद नमस्कार